नमस्कार दर्शक वृंद, दर्शक वृंद, तपाईहरुलाई हाम्रो यो च्यानललाई फेरि स्वागत छ। दर्शक वृंद, दर्शक वृंद, तपाईहरुलाई थाहै छ रहेछ हाम्रो असार पन्ध्र वर्षमा एकचोटि अवश्य फर्केर आउनेछ दर्शक वृंद। र आज असार पन्ध्र दही चिउरा खाने दिन, हामीले अहिले त भनौँ दही चिउरा जतिखेर भने त्यतिखेर खान पाइन्छ दर्शकवृन्द। पहिलाको उखान दर्शकवृन्द, असार पन्ध्रमा मात्रै दही चिउरा खानुपर्छ भन्ने उखान थियो दर्शकवृन्द। असार पन्ध्रमा सबै रोपाइले सबैजनाले रोपाइसकिसकेपछि, धान रोपिसकेपछि, त्यसपछि हामीले खन्दा जोत्दा माटो हिलो खाइएको हुन्छ दर्शकवृन्द। त्यसैले असार पन्ध्रको दिन त्यही फोहोर माटो हिलो दहीले नै सफा गर्ने चलन छ पहिलाको दर्शकवृन्द। र दर्शकवृन्द, तपाईँहरूलाई थाहै छैन रहेछ कि यसपालिको असार पन्ध्र पूर्व पराको जस्तो रमझम पक्कै पनि हुँदैन। घरभित्र त हुन्छ नै होला, त्यही पनि अब पहिला पूर्व प्रार दही चिउरा साथै आँप केरा हरेक खाइन्छ दर्शकवृन्द। अब यसपालि आजको असार पन्ध्रको दिन दर्शकवृन्द त्यो सबै खाँदाखेरि पनि पक्कै पनि हामीलाई दही धेरै खाँदा, चिउरा धेरै खाँदा, केरा धेरै खाँदा, आँप धेरै खाँदा चिसो लाग्छ कि भन्ने डर, घाँटी बिग्रिन्छ कि भन्ने डर दर्शकवृन्द। तपाईँ हामीलाई रुगाखोकी लाग्यो भने पनि अहिले यसलाई त कोरोना लागेछ भन्ने चलन छ दर्शकवृन्द। आजभोलि दुई चार महिना अगाडिदेखि त्यसैले नै दर्शकवृन्द यसपालिको असार पन्ध्र, आजको असार पन्ध्र वर्षकै सकभर साधारण तरिकाले मनाउनुपर्छ दर्शकवृन्द। साधारण तरिकाले मनाऊ, हामी पनि मनाउँछौँ दर्शकवृन्द। पूर्व प्रयाग जस्तो रमझम पक्कै नहोला पनि, हामी पनि गर्दैनौँ र दर्शकवृन्द तपाईँहरू पनि नगर्नुहोला। दही धेरै खाएर चिसो लागेर रुखा लाग्यो भने, खोकी लाग्यो भने सायद उल्लो घर पल्लो घर गाउँ छिमेक साथीभाइ मात्रै नभएर पनि के थाहा पा आफन्तैले पनि कोरोना लागेछ भन्ने हो कि। जाबो टाउको जाबो दुख्यो भने त मेडिकलमा गयो भने, अहिले रुगा लाग्यो भने, ज्वरो आयो भने केले आएको हो, के भएको हो जाँच्नु सुझ्नु बुझ्नु केही छैन दर्शकवृन्द। कोरोना लाग्यो भनेर अहिले हस्पिटलले पनि मेडिकलले पनि तपाईँहरूलाई चेक जाँच गर्दैन दर्शकवृन्द। तपाईँ हामी त्यसकै मारमा छौँ दर्शकवृन्द। कोरोना जताततै कोरोना, जसको मुख नै कोरोना, संसारै कोरोना। हुन त कोरोनालाई हामी हेपेर हेला गरेर नबोलौँ दर्शकवृन्द। त्यसो गर्दा गर्दै पनि 5,00,000 सोहा पारिसकेको छ दर्शकवृन्द, 5,00,000 क्रस भइसकेको छ यो कोरोनाले गर्दा। के थाहा बा भोलि तपाईँहरू पनि पर्न सक्नुहुन्छ, बा भोलि मै पर्न सक्छु। त्यही भएर दर्शकवृन्द यसपालिको आजको असार पन्ध्र केही मात्रामा सजग भएर सानो तरिकाले, साधारण तरिकाले, मिठो मसिनो जे जस्तो हुन्छ तामझाम नगरिकन, अरूलाई नदेखाइकन हामी आफ्नै घरभित्र बसेर आफ्नै तरिकाले, साधारण तरिकाले मनाउँ दर्शकवृन्द। दर्शकवृन्द, पक्कै पनि आज तपाईँहरूले पनि मैले भने जस्तै र मैले गरे जस्तै, हामीले भने जस्तै, हामीले गरे जस्तै नै पक्कै पनि गर्नुहुन्छ दर्शकवृन्द। र अब दर्शकवृन्द, हामी तपाईँहरूमा आज यतिकै म उजेल हुन चाहन्छु दर्शकवृन्द। र तपाईँहरूलाई यो हाम्रो भिडियो कस्तो लाग्छ दर्शकवृन्द, तपाईँहरूले अघिल्लो भिडियो पनि
देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ, मन पऱ्यो भने एउटा लाइक गरिदिनु होला, मन परेन भने डिसलाइक गरिदिनु होला, तपाईँलाई इच्छा लाग्यो भने एउटा सेयर पनि गरिदिन सक्नुहुन्छ दर्शकवृन्द, र तपाईँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने दर्शकवृन्द एउटा सब्सक्राइब गरिदिनु होला, र सबैभन्दा पहिला सुरुमा हाम्रो भिडियो तपाईँ हेर्न खोज्नुहुन्छ भने दर्शकवृन्द छेउमा भएको घन्टीलाई पनि थिच्न नभुल्नु होला दर्शकवृन्द। हस् त दर्शकवृन्द, आज हामी यतिकैमा बिदाउन चाहन्छौँ, अर्को भिडियोमा अर्को भेटमा अर्को प्रस्तुतिमा भेट्ने बाचा गर्दै आज ओझेल हुन चाहन्छु दर्शकवृन्द। हस् त नमस्कार।